हेलो नमस्ते आज मैले नयाँ भिडियो लिएर उपस्थित भएको छु आजको भिडियोमा स्मोक मैक बेबी किट लिएर आएको छु आज हामीले कसरी डिसेबल गर्ने र ब्याट्री चार्ज गर्छौं तर स्मोक देखिन्छ यसमा तर ब्याट्री चार्ज हुँदैन र यसलाई चाहिँ हामीले आज रिपेयर गर्न जाँदै छौं पहिला हामी यसलाई डिसेबल गर्छौं त्यसपछि हामी यसको ब्याट्रीलाई चाहिँ बुस्ट गर्छौं बुस्ट गरेर चाहिँ चार्जिङ भइहालेछ भने यही युज गर्न भइहालिन्छ नभएको खण्डमा चाहिँ हामी अर्को ब्याट्री यसमा चेन्ज गर्नेवाला छौं यसको जुन यो ब्याट्री छ यो ब्याट्री एम्प्टी भइदिन्छ र पछि चार्ज यसले पिकअप लिन सक्दैन त्यसकारणले चाहिँ यसलाई हामीले बुस्ट गर्दाखेरि पनि म्याक्सिमम किटहरु चाहिँ चलि नै रहेको छ आज हामी यो भिडियोमा हेर्नेवाला छौं र मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट र शेयर गरिदिनु होला साथै नयाँ भ्युअर्सहरु मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला साथै बेल आइकनलाई प्रेस गरिदिनु होला र बेल आइकनलाई अलमा क्लिक गरिदिनु होला त्यो गर्दाखेरि चाहिँ नयाँ भिडियो लोड गर्छु त्यतिखेर हजुरहरुले नोटिफिकेसन मार्फत चाहिँ मेरो भिडियो हेर्न सक्नुहुनेछ भिडियो हेर्दै हुनुहुन्छ भने लाइक पनि गरिदिनु होला सानो इन्ट्रो पछि चाहिँ हामी यसलाई सुरुवात गर्नेछौं SMOK Mag Baby kit अब यसलाई हामी डिसेबल गरौँ माथि 4 स्क्रू छँदैछ साइडमा 1 स्क्रू पछाडी 2 स्क्रू 1 स्क्रू चाहिँ यसले मिसिङ भइसकेको छ यसमा पछाडी 2 स्क्रू छ यसलाई हामी पहिला डिसेबल गरौँ यो स्टार स्क्रू हो अब यो ब्याट्री नै रहेको छ सानो मोड भयो भने ब्याट्री चाहिँ हेभी नै राखेको छ स्मोकले यही तरिकाले डिसेबल गर्न सकिन्छ यसलाई हामीले तल रिमुभ गर्नु हुँदैन यसलाई माथिको जुन यो भागलाई हामी रिमुभ गरौँ यसलाई साइडमा राखौँ प्लस लाइन छ यसलाई यसरी छुटौँ यसलाई हामीले बुस्ट गरौँ 5 भोल्ट दिगन मिटरबाट 5 भोल्ट दिउँ यसलाई हामीले पहिला सुरु ग्राउन्ड यहाँ च्यापौँ र प्लसलाई यहाँ दिउँ मिनिमम 5 मिनेट जति 2 मिनेट जति राख्दाखेरि हुन्छ म्याक्सिमम एम्प्टी नै छ ब्याट्री एकछिन राखौँ एकचोटि ब्याट्री नापौँ कति आयो 2.66 भोल्ट आएको छ डाउनै छ पुरै एम्प्टी छ अझै चार्जमा राखौँ यसमा भोल्टेज म देखाउँदैछु 5 भोल्ट दिएको छु तर यसमा चाहिँ 5 भोल्टमा चाहिँ ब्याट्री चार्ज गर्दाखेरि चाहिँ डाउन भइरहेछ भोल्टेज 76 74 भोल्ट 5 भोल्ट 5 भोल्ट आइरहेछ यसमा तातेको छैन ब्याट्री ठिक छ ब्याट्री जब हिट हुन्छ चार्ज गर्दाखेरि चाँडो हिट हुन्छ भने ब्याट्रीको इस्यु हुन्छ यसमा तर छैन एकचोटि फेरि हामी नापौँ कति भोल्ट आयो डिस्प्ले छ डिस्प्ले बिग्रिन सक्छ अलि बिस्तारै थोरै सानो चिज चाहिँ अलिकता गाह्रै हुन्छ 2.81 आछ अझ थोरै चार्ज गरौँ स्मोक मैग बेबी किट 50 वाटको मोड हो यो ब्याट्री पुरै डाउन भएर ब्याट्री उठाउन चाहिँ गाह्रो भएको चार्जरले 3 भोल्ट 71 भोल्टसम्म यसलाई हामीले लगाउँ राखिसकेपछि पछि चार्जरबाट यसले पिकअप लिइहाल्छ अब कति भोल्ट आयो फेरि एकचोटि हेरौँ चेक गरौँ 3.46 आयो भोल्ट अब एकछिन चार्ज गरौँ फेरि ब्याट्री हिट भएको त छैन ठिक छ ब्याट्री लगभग अब चार्जरबाट पनि उठ्छ यो हामीले छुटौँ छुटाइसकेपछि यसलाई अब यसमा जोइन गरौँ सोल्डिङ गरौँ गरिसकेपछि यसलाई फेरि कभर गरिदिउँ अनि यो सर्ट नहोस् भनेर टेप राखेको र साथमा फेरि यो पनि राखेको छ क्याप यो राख्यो अब यसलाई हामी यहाँनिर मिलाएर राखौँ राखिसकेपछि अब यो यस्तो चार्ज गरौँ कति देखाउँछ अब चार्ज देखायो अहिले अब 20% चार्ज देखाइरहेको छ 20% चार्ज देखाइरहेछ यो अब 23 24 यसरी चाहिँ हामीले यसलाई रिपेयर गर्न सक्छौँ यसरी जुन यो अफ थियो पहिला चाहिँ चार्ज आएपछि स्मोक मात्रै आउँथ्यो र यो चार्ज चाहिँ सो गर्दैन थियो चार्जिङ सो गरेको छ अब यो ब्याट्री राम्रैसित चल्छ यो यसरी चाहिँ हामीले यसलाई रिपेयर गरेका छौँ अब यो फेरि प्याक गरौँ
1 2 3 4 5 अन भयो स्मोक आयो स्मोक म्याग बेबी 50 वाट हो चाहिँ अन भइसक्यो अब चार्ज पनि भइरहेछ यो सक्सेस भएको छ मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला साथै नयाँ भ्युअर्सहरु चाहिँ मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ मेरो च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला र साथै बेल आइकनलाई पनि प्रेस गरिदिनु होला यो भिडियोलाई चाहिँ धेरै भन्दा धेरै सेयर गरिदिनु होला भन्दै यो अर्को भिडियोमा फेरि चाँडै भेट्ने आशा गर्दै यो भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु